गते पहिलोपटक हामीले चाहिँ धेरै महासङ्घ धेरै सङ्घहरू एक ठाउँ ल्याएर चाहिँ हामीले जुन आन्दोलन गर्यौँ त्यस पछाडि फेरि हामीले त्यस पछाडि बिचमा चाहिँ सरकारले बोलाउने वा सरकारले चाहिँ एउटा खालको माहौल बनाउने अथवा चाहिँ राष्ट्र ब्याङ्कले बोलाउने जस्तो काम भएन। हामीले फेरि निरन्तरता दिँदै हामीले फागुन 5 गते हामीले 9 महासङ्घहरू र 61 चाहिँ सङ्गठनहरू रहेका वस्तुगत सङ्गठनहरूको चाहिँ बृहत् ठुलो चाहिँ हामीले मास प्रदर्शन गर्यौँ। त्यो मास प्रदर्शन गरिसकेपछि पनि सरकारको कुनै त्यतातिर ध्यान गएन। नगइसकेपछि अहिले ब्याङ्क तथा वित्तीय क्षेत्रको जुन आतङ्क हो, दादागिरी हो, त्यो उच्च दर हो, यसको चाहिँ अन्त्यको लागि अहिले तमाम देशभरिबाट उद्योगी व्यापारी व्यवसायहरू एकजुट भएर आउनुभएको छ। आज हामी चाहिँ यो धेरै उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू लगायत हाम्रो सहितको चाहिँ यो आन्दोलनमा अहिले हामी सहभागी जनाइराखेका छौँ र एकैबद्ध जनाइरहेका छौँ। हामीले यही सँगसँगै हामीले केही दिन पछाडि नै हामीले तुरुन्तै फेरि चाहिँ हामीले बृहत् एउटा देशैभरि मुलुकभरि चाहिँ विशाल ठुलो एउटा आन्दोलनसहितको बृहत् आन्दोलनसहितको चाहिँ हामीले आन्दोलन घोषणा गर्छौँ र यो सरकारलाई ध्यान होस्, यो राष्ट्र ब्याङ्कलाई ध्यान होस्, जुन खालको उद्योगी र व्यापारी व्यवसायहरूमाथि जुन खालको एउटा अहिले काम भइरहेको छ, ब्याङ्कहरूले जुन दादागिरी गरिरहेका छन्, जुन खालको सम्झौता भएको थियो त्यो सम्झौताभन्दा माथि गएर अहिले ब्याङ्कहरूले चाहिँ 7-8% सम्झौता गर्ने काम भयो र त्यो अहिले चाहिँ 14-15% पुर्याउने लघुवित्त क्षेत्रहरूको त्यत्तिकै दादागिरी र अहिले मुलुकभरि उद्योगिक व्यवसायीहरू र लघुवित्तको आतङ्क विरुद्धमा जुन आन्दोलन एउटा समग्र रूपमा उठ्दैछ, हामी अहिले एकीकृत भइरहेका छौँ र सबै हामी एकीकृत भइसके पछाडि हामी एउटा बृहत् ठुलो फेरि यस पछाडि आन्दोलनको एउटा घोषणा गर्छौँ। हामी तुरुन्तै अहिले चाहिँ हामी सबै यहाँ छलफलमा जुटिसकेका छौँ। यो भनेको मुलुकको लागि यो राम्रो पक्ष होइन, नेपाल सरकारलेको त्यो ध्यान जाओस्, राष्ट्र ब्याङ्कको त्यहाँ ध्यान जाओस्, तुरुन्त यसलाई समाधान भएन भने यसले विकराल रूप लिने चाहिँ देखिन्छ र अहिले हामी अहिले चाहिँ यो आजको चाहिँ यो शान्तिपूर्ण र्याली हो, शान्तिपूर्ण चाहिँ प्रदर्शन हो, शान्तिपूर्ण हामीले यहाँ बसेका छौँ, धरना दिएका छौँ। भोलि राष्ट्र ब्याङ्क घेराउ कार्यक्रम हुनसक्छ, हामीले चाहिँ संसद भवन घेराउ कार्यक्रम गर्न सक्छौँ र हामीले यसको लागि हामी अहिले पूर्व तयारी गरिरहेका छौँ र अहिले सम्पूर्ण उद्योगी व्यापारी व्यवसायहरू हामी एक हुने काममा अगाडि बढिसकेका छौँ। We'll be right back.